फेरि एकपल्ट तपाईहरु सबैलाई एस्युएमआई हिरोज नेटवर्क मा स्वागत छ। यो पाली चाहिँ हामी बेसी टाढो गएन, अस्ति त नेपाल घुमिराँदै थियो। यो पाली हामी कम्ती टाइम थियो, छुट्टी छैन र हामी एउटा जग्गा आको छ कालिम्पोङ देखि अलि कालिम्पोङको अफस्कर्ट मा छ यो जग्गा र त्यो जग्गालाई चाहिँ भन्छ तपाईको सन्तुक। र यो सन्तुक चाहिँ कहाँबाट जान्छ भन्दाखेरि अलगडा देखिनको अलिक अगाडि आएर यो यहाँनिर अगाडि मैले खिच्नु पाइनँ, 20 माइल पस्ने पेदुङपट्टि जाने बाटो छ र यो लाभापट्टि जाने बाटो, यो सबैले देखिरहेकै बाटो, त्यसले गर्दा मैले कालिम्पोङबाट यो भिडियो स्टार्ट पनि नगरेको। सो यो बाटो बिचमा आएपछि त्यो फरेस्टको जुन चेकपोस्ट छ त्यो क्रस गरेर चाहिँ यहाँ मुनि ओह्रालो यसरी यहाँबाट यो लाभापट्टि जान्छ, यहाँ बोट तपाईँले देखिरहनु भएको छ, त्योपट्टि नगएर यो ओह्रालो झर्नुपर्छ। यो हामी कहाँ पुग्छ भन्दा सन्तुक जग्गा त भयो, यो रेलीको टाउको हो भनौँ न, टुप्पोपट्टि। सो यहाँनिर होमस्टेजहरू छ, तपाईँको टेन्टहरूमा हामी बस्नु सक्छ रेलीकै बगरमा। र त्यहाँ आज हामी वान नाइटको लागि चाहिँ आएको छौँ, एक रात बसेर भोलि फर्किन्छ हामी बिहान, भोलि गएर हामी स्कुल जोइन गर्छ। तपाईँहरूलाई म आज फेरि अर्को डान्स देखाउनेछु। कस्तो, कुन चाहिँ डान्स, कुन चाहिँ डान्स? अब त्यो स्पेसल सरप्राइज हो। सो यो सन्तुक माथिबाट अघिको बाटो देखाएकोबाट झरेपछि चाहिँ यहाँ आइपुग्दो रहेछ, यो लोवर सन्तुक पर्छ, यतैनिर गाडी राख्नु पर्दो रहेछ, अनि यहाँबाट चाहिँ यो दुइटा बाटो छ यस्तो, यो घर याद गरेर राख्नुहोस्। यहाँबाट चाहिँ यो लेफ्ट, यो लेफ्ट यसरी ओह्रालो जानु पर्दो रहेछ। हुनु चाहिँ बाइक लिएर आउनु हो भने चाहिँ यो बाटो लानु सक्ने थियो, हाम्रो गाडीहरू हाल्नु चाहिँ अलिक रिस्की नै लागेर हामीले प्रायःले सबैले नै त्यहाँ राख्दो रहेछ, र हामीले पनि त्यहीँ राखिरहेको छ। सो अब ओह्रालो हेरौँ कति पुग्दो रहेछ, कति टाइम लाग्दो रहेछ, टाइम हेर्नु सन्छ एकपल्ट सर्कै, म घडीमा मोबाइलमा म टाइम देखाउँछु र कति टल्क्यो र पनि 1157 देख्यो। सो 1157 हामी यहाँ हिँड्दैछ, हिँड्दाखेरि कति टाइम लाग्दो रहेछ म पनि त्यो पनि अहिले अपडेट गरिदिन्छु। सो ओह्रालो चाहिँ यस्तो छ, यहाँबाट हामीले बाइक त ल्याउनु सक्थ्यो, स्कुटी पनि सक्छ, आरामले हुन्थ्यो, तर अलिक डढायो, बुढो बुढो मान्छेहरू छन् पछाडि, उनीहरू अलिक डढायो, त्यसले गर्दा गाडीमा आउनु पऱ्यो, नभए हामीहरू बाइक राइड थियो आज। र यहाँको बाटोको कन्डिसन यस्तो रहेछ, बाइक चाहिँ मजाले आउनु सक्छ तर यहाँ 4x4 छैन भने चाहिँ गाडी नहाले पनि हुने रहेछ। 4x4 छ भने चाहिँ थार जिम्नी जिप्सीहरू चाहिँ यहाँ ल्याउँदा भयो, बोलेरो ल्याउँदा पनि हुन्थ्यो, हाम्रो बोलेरोको प्लानिङ पनि थियो है सुजन, बोलेरोको प्लानिङ थियो तर हामीले भुल्यो, हामी हिँड्ने नै भएको थियो। हुन त उहीँ छ, यहाँबाट देख्दा हुन्छ, यहाँबाट म एकपल्ट देखाउँछु, यहाँनिर जङ्गल बिचमा खोला यही नै हो, खोला यहीँसम्म मात्रै हो। ऊ मुनि स्कुटी पनि रहेछ त्यहाँनिर, सहीले हिँडाइ हुँदैछ यहाँनिर है। दाजुले सबै ब्यागको सामान चाहिँ मलाई बोक्नु लगायो हो, हामी चाहिँ दाजु भनेर माया गर्छ कि, तर दाजुले चाहिँ भाइ भनेर हामीले पुरा हेला गर्छ, सामान सबै बोक्नु लगाउँछ। अब के गर्नु, दबङ हो, दबङले जहिले पनि जाँ हिँड्दा पनि एउटा एसिस्टेन्ट लिएरै हिँड्छ, पोर्टर, टु बी भेरी प्रिसाइज पोर्टर हो, मेरो पोर्टरहरू यहाँ छ, मेरो ब्यागहरू यिनीहरूले बोकिरहेको छ, यहाँ हिँड्दैछ छाता पनि त्यसले बोकिदिइरहेको छ त होला, त्यो विवेकलाई पनि मैले सामान बोकाएको छु पर कि, त्यसले बोकेर आउँदैछु पछाडि। यहीँनिरै रहेछ है, यहाँबाट रातो छप्पर देख्दैछ जङ्गल बिचमा कता, मेन बाटो छोड्छ, यहाँबाट सर्टकट झर्दैछ, यहाँनिर यस्तो सर्टकट झर्दैछ सरहरू, इन्ट्रेस्टिङ रहेछ, पहिलाको गाइड भन्दैछ यहाँ तल। सो हामी आइ पनि पुग्यो, हार्डली मलाई 5 मिनट पनि लाग्यो जस्तो लागेन, घडी 5 मिनट त आइपुग्यो त अन्त घडीहरू 1157 भएको थियो, यो त हुन त 12:05 देखाउँदैछ, सन्तोष सरकै घडीमा हेर्नुपर्छ, मोबाइलमा हेर्नुपर्छ। सो मैले मोबाइल टाइम देखाउँछु भनेको थिएँ अघि, 11:57 भएको थियो, 12 बजेर 4 मिनट भयो भनेपछि कति, 7 मिनट, 7 मिनट लाग्यो, 7 मिनट त्यो पनि हामी 12:00 जिस्किँदै आयो, डिले गर्दै आयो। र आजको मेन मैले भनेकै छुइनँ, मेन कुरो चाहिँ के थियो भन्दाखेरि हाम्रो अशोक सर र भाउजू, हाम्रो प्यारो भाउजूको चाहिँ विवाह भएको 25 वर्ष सिल्भर जुब्ली मनाउनुको लागि चाहिँ अशोक सरले हामीलाई यो ठाउँमा ट्रिट दिनुभएको, र उहाँ हुनुहुन्छ आजको मेन हिरो, र यही भिडियोबाट म
बाउजू नानीहरु सबैलाई पहिलै हाम्रो ट्रिट स्टार्ट पनि भएको छैन भर्खर हिँड्दै छ हामी त्यो जग्गा पोस्दै छ सो पहिलै मैले यहीँबाटै बाउजूहरुलाई नानीहरुलाई पनि धेरै धेरै सबै सम्पूर्ण मेरो साथीहरुबाट हाम्रो सरहरुकोबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु सो यहाँ सानो धारा पनि रहेछ यस्तो नेचुरल चिजहरु हामी भेट्दैन सन्तोष दाजुले मुख धुनु पनि थाले यहाँनिर है हेर्नुहोस् कति फ्रेस एकदमै फ्रेस पानी पानी छ यहाँनिर होइन प्योर वाटर भनौँ प्योर वाटर यहाँ मुनि देख्न सक्नुहुन्छ पौडी खेल्ने जग्गाहरू छ सो यही हो हामी आज आउने बस्ने जग्गा चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई आउँदैखेरि नै हेर्न सक्नुहुन्छ हाम्रो यहाँ ठाउँ चाहिँ यस्तो छ है रुमहरू यस्तो छ नमस्कार नमस्कार र यहाँ चाहिँ हाम्रो भाइ एक स्टुडेन्ट पनि हुनुहुन्छ मालिका यहाँ भाइ नै हुनुहुन्छ परम भाइ परम सुब्बा 2015 ब्याचको र हामीले जानै गयो भने हाम्रो भाइहरूलाई हाम्रो स्टुडेन्टहरूलाई हामीलाई यसरी भेट्छ र हामीलाई एउटा आशा चाहिँ के छ भनेदेखि भाइले पुरा डिस्काउन्ट दिन्छ भाइको डिटेल्स पनि मैले हालिदिन्छु सो यहाँनिर हेर्न सक्नुहुन्छ पौडी खेल्ने जग्गाहरू पनि दामी रहेछ है सो अहिले पस्छौँ हामी यहाँनिर अवश्य पस्नेछौँ गएर हेर्न सक्नुहुन्छ यहाँनिर तल खेलिरहेको छ हामी यहाँ रुम टोर लिँदैछ हाम्रो एउटा बुकिङ चाहिँ छ यहाँनिर सबै त यहाँ बस्दैन आज हामी तिन चारजना मात्रै यहाँ बस्दैछ सो यहाँ रुम टोर लिँदैछ लाइटवालावाला चारजना त अटिहालेछ सो यहाँ यस्तो रहेछ चारजना यहाँ टक्रकै अट्ने रहेछ सो यस्तो रहेछ रुमहरू हेर्न सक्नुहुन्छ म लाइटै बालेर हेर्छु यतै होला लाइट पनि बोल्यो एउटा यस्तो हुँदो रहेछ हामीले टेन्ट पनि भनेको छ तर अहिले रिसेन्ट लिएको छैन सुजन सुजन भाइ र मेरो टेन्टकै इच्छा छ र वासरुम पनि यस्तो रहेछ टोइलेटहरू नुहाउने जग्गा सावरहरू सबै छ यसको रेटहरू कति छ के छ म सबै अहिले डिटेल्स तपाईँहरूलाई बताइदिन्छु फिलहाल हामी एकछिन रेस्ट गर्छ फेरि म भेट्नेछु तपाईँहरूलाई भिडियोमा एकछिन हामी हेरेर ब्याक साइड राखेर अहिले हामी फेरि तपाईँहरूलाई देखाउनेछौँ सरहरूको स्विमिङ सुरु भयो अघिसम्म त कालिम्पोङमा जोड पानी पर्दै थियो हामी जाडो हुन्छ होला सम्झेको तर यहाँ धेरै गरम रहेछ यहाँनिर तेज दाजु सन्तोष दा प्रमाय भाइ पोसिसक्यो ब्याक स्ट्रोक हिर्काउँदैछ यहाँ पोस्यो पोस्यो यहाँ स्विमिङ सुरु भइसक्यो है अब म पनि पस्छु ह्याप्पी स्विमिङ हुँदैछ यहाँनिर यहाँ आजको मेन इम्पोर्टेन्ट पर्सन पनि पस्दैछ एकछिन है त्यहाँ लाग्छ है नगर्नु पानी एकछिन ल उठो हिर्काउँछ अरे सो यहाँ एउटा डाइभ हुनु आँटेको छ भाइको एउटा नापा एकपल्ट ओ नापा एकपल्ट नाप्दै हुनु हिर्काउँछु ठोकेर लोके यहाँ एउटा डाइभ हुनु आँटेको छ भाइको यहाँ गाउँदै गर्ने भाइ चाहिँ हो परम भाइ भाइ चाहिँ हाम्रो एक स्टुडेन्ट पनि हो र यो ठाउँको मालिक पनि र एसयुएमको ट्यालेन्ट मैले देखाउन लागि यो भिडियो गरेको यति नै एकदमै मिठो गीत गाउनु हुँदो रहेछ हामीले पनि अघि गायौँ तर हामीभन्दा एकदमै दामी फिलहाल हाम्रो यो बेड टाइम भयो सो यहाँनिर दुइटा टेन्ट हाम्रो यहाँ छ एउटा रुम उता पनि छ सो दुइटा टेन्टमा यहाँनिर ऊ विवेक सर यहाँनिर यहाँ बसिरहनु भएको छ यहाँ यतापट्टि सन्तोष सर छ यहाँनिर हो सो अघि नै सो अघिदेखि मैले गर्नु पाइनँ किनभने यहाँनिर अलिक लाइटको प्रब्लम भयो लाइट गएको थियो त्यसले गर्दाखेरि फिलहाल त होइन अब सुत्ने टाइम भइसक्यो
So, eti bela ke rizit tapai lai mal dekhako yanira. Yanira aile filhal Tejmani sir ra Santosh sir sutnu huncha. Yanira Vivek da. Vivek sir, Vivek da bhanchu ma yanira. Nachdai cha bhitra yanira. Asaksha dui jana sutdai cha. Hami chai room mai jane. Kinabhane pramay bhai ko alikati health issues bhayeko cha. त्यसले गर्दा हामी उतै जाँदैछ त्यस्तो छ नाच्दैछ गुरुजी यहाँनिर बल्ला बल्ला पछा गर्नु पाएको है सो यो चाहिँ हो बिहानको यहाँको 7 बजीको भ्यु यस्तो छ चारैपट्टि हरियो जंगल यो हिजो हाम्रो रातिको दुईटा टेन्ट हुन त हाम्रो अर्को ग्रुप फर्किसक्यो काम छ भनेर हामी 3 जना मात्रै छ हाम्रो यो स्विमिङ खेल्ने जग्गा यहाँनिर हो मलाई यो चाहिँ तपाईँको रेली नै हो रेलीको टुप्पो पर्छ मेन यो चाहिँ गएर रेलीमा भेट्छ रेली नै भन्दा भइगयो यसलाई हुन त्यसको अरू केही नाम होला सन्तुक खोलाहरू के भन्छ होला तर यो प्रपर गएर चाहिँ रेलीमै भेट्छ हाम्रो रुम चाहिँ यहाँ थियो यहाँनिर हामी प्रमा भाइ म सुजन सुतेको थियो र यहाँ चारजना चाहिँ यो टेन्टमा सुतेको थियो तर उनीहरू बिहानै निस्केर गयो 5 बजी नै हुन त अब हामी पनि निस्किनुपर्छ किन स्कुल ड्युटी जोइन गर्नुपर्छ सो यहाँनिर यस्तो छ यताबाट पनि देखाइन्छ एकपल्ट यहाँ मुनि बार्बिक्यू गर्दा पनि हुन्छ टेन्ट यहाँ मुनि लाउँदा पनि हुन्छ तर हामीले अब खोलामा रेस्ट हुन्छ रेनी सिजन भनेर चाहिँ लगाएन एची छानु भाइ जाऊ टेन्टमा जाऊ टेन्टमा जाँदैनौ हेर त टेन्टमा के छ हेर त एची सुता गएर जाऊ सुता सुता न भित्र ए क्या दामी देखि यहाँ हाम्रो सानो भाइ सुत्दैछ टेन्टमा हगि हगि हामीले धेरै इन्जोय गर्यो सो यहाँको टेरिफ पनि म तपाईँलाई भनिदिन्छु मतलब पर पर्सन 1000 त्यसमा लन्च डिनर र ब्रेकफास्ट हुँदो रहेछ टेन्टमा सुते पनि भयो रुममा सुते पनि भयो यस्तो रहेछ यहाँ टेन्टमा सुते पनि भयो टेन्टमा दुईजना एउटा टेन्टमा दुईजना यहाँ रुममा सुत्दा पनि रुममा पनि ठुलै छ जग्गा चारजना सुत्दा पनि हुने तर हामी 3 जना मात्रै चाहिँ रुममा सुत्यो अरू 4 जना टेन्टमै सुत्यो 2 2 जना सो त्यस्तो भयो सबै राति नै अपडेट गरौँ भनेको थिएँ तर हुनु सकेन त्यस्तै भयो सो अब हामी फर्किनु लागेको नेक्स्ट ट्रिप कहाँ हुन्छ म तपाईँहरूलाई फेरि भिडियो बनाएर दिन्छु सो म यो भिडियोलाई यहीँ एन्ड गर्छु भिडियोलाई लाइक सेयर सब्सक्राइब सबै गरिदिनुहोस् नेक्स्ट ट्रिप कहाँ हुन्छ फेरि म तपाईँलाई अवश्य देखाउनेछु सो यहाँनिर मैले भनिहालेँ अघि नै पर पर्सन 1000 यसमा लन्च ब्रेकफास्ट डिनर हुँदैछ एक्स्ट्रा तपाईँले के मगाउनु भयो भने त्यसको चाहिँ अब लाग्यो एक्स्ट्रा सो एनिवे नेक्स्ट भिडियोमा हामी कहाँ फेरि कतै पुग्छौँ के हुन्छ म तपाईँहरूलाई फेरि देखाउनेछु चाँडै भेट्नेछौँ थ्याङ्क यू सो मच थ्याङ्क यू फर वाचिङ सेयर गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् लाइक कमेन्ट सबै गरिदिनुहोस् अनि च्यानललाई सपोर्ट तपाईँहरूको सपोर्ट दिन च्यानल अगाडि जाने छैन सो तपाईँहरूको सपोर्टको धेरै खाँचो छ र नेक्स्ट भिडियोको लागि फेरि प्रतीक्षा गर्नुहोस् थ्याङ्क यू सो मच